हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ हामी आज जस्ट मार्केट भन्ने फोरेक्सको रिभ्यू गर्नेछौँ। मैले यो भन्दा अगाडि एक्सनेसको रिभ्यू बनाएको थिएँ अनि त्यहाँनिर के भयो भने त्यहाँनिर जुन र स्प्रेड्स भन्ने छ जसमा चाहिँ अलमोस्ट 0 नै स्प्रेड्स हुन्छ। त्यो एकाउन्टमा चाहिँ नेपालबाट चाहिँ एकाउन्ट बनाउने हो भने $200 मिनिमम लिएछ भने बाहिरतिर बस्ने नेपालीहरूको लागि चाहिँ के भयो भने कसैकोमा $1000 मिनिमम, कसैकोमा $3000 मिनिमम भनेर आउँदो रहेछ। त्यही भएर यो जस्ट मार्केट भन्ने चाहिँ अल्टरनेटिभ हुने रहेछ। कसरी हुने रहेछ भने यसमा के छ भने एकाउन्ट टाइप्सहरुमा यसरी र स्प्रेड्स छ हैन। यसमा चाहिँ मिनिमम डिपोजिट $100 मात्र छ। त्यही भएर यदि एक्निक्समा तपाईहरुको यहाँ मिनिमम डिपोजिट 1000-3000 लेखिरहेछ भने तपाईहरुले जस्ट मार्केट पनि युज गर्न सक्नुहुन्छ। यो जस्ट मार्केट भन्ने चाहिँ कस्तो हो त ब्रोकर हैन, त्यसको रिभ्यू हल्का हामी गरौँ। अब यसको रेगुलेसनको कुरा गर्ने हो भने रेगुलेसन गरेको छ हैन, धेरै छ। जस्तै FSA, COSCC, FSCA, FSC छ हैन। जस एउटा रेगुलेटेड कम्पनी चाहिँ हो, तर एक्नेसको जस्तो FCA रेगुलेटेड छैन। मतलब युके ले चाहिँ युकेबाट चाहिँ सर्टिफाइड छैन, युके ले चाहिँ रेगुलेट गर्दैन। एक्नेस जतिको स्ट्रङ चाहिँ छैन यो, तर पनि रेगुलेटेड कम्पनी हो। त्यस्तो स्क्याम ब्रोकर हैन हैन। जस रेगुलेसन छ, 4 वटा रेगुलेसन छ, स्ट्रङ नै हो। र यो रेगुलेसनको कुरा भयो। त्यसपछि हामीले हेर्ने भनेको एकाउन्ट टाइप्सहरु हो। एकाउन्ट टाइप्स कतिवटा छन् भनेर हो। यहाँ पनि MT5 MT4 दुईटै दिने रहेछ। यहाँ पनि त्यो एक्नेसको जस्तो स्ट्यान्डर्ड, प्रो र स्प्रेड्स भन्ने रहेछ। यहाँनिर अब हामीले हेर्ने भने जेनरलमा हेर्ने भने यसरी देखाउँछ। मिनिमम डिपोजिट भनेको स्ट्यान्डर्डमा $10 रहेछ, प्रोमा 100 अनि रमा $100 भन्ने छ। एकाउन्ट लेभरेजहरु 1:3000 सम्म दिने रहेछ र स्प्रेड्सहरु हामी हेर्न सक्छौं। यहाँनिर फ्रम 0.3 भनेको चाहिँ स्ट्यान्डर्डमा, प्रोमा 0.1 भनेको छ, रमा 0 भनेको छ। भनेपछि यो राम्रो छ। र स्प्रेड्स नै म सजेस्ट गर्छु किनकि यसमा स्प्रेड एकदमै कम हुन्छ र डे ट्रेडिङ गर्ने हो भने स्प्रेड्स कम भएकोमा गर्दा राम्रो हो। कमिसन लियोस् हैन, तर हामीले भनेको ठाउँमा ट्रेड ट्रिगर हुनु पर्यो र हाम्रो टिपीमा भनेको ठाउँमा ट्रेड क्लोज हुनु पर्यो। त्यसको लागि यसरी टाइट स्प्रेड्स भएको चाहिने हुन्छ। त्यही भएर हामीले यो र स्प्रेड्स हेर्नु पनि एकदम राम्रो देखिन्छ। र इन डिटेल्समा हामीले हेर्ने हो भने यहाँ के कुराहरु देखाएको छ भने मिनिमम अर्डर कतिसम्म लिन मिल्छ, म्याक्सिमम अर्डर भनेको कति छ, अनि मार्जिन कल भनेको 40% मा रहेछ, स्टप आउट भनेको 20% मा रहेछ। ठिकै छ हैन। अनि एक्जिक्युसन मेथड के भन्छ मार्केट भन्छ भने चाहिँ तपाईको अर्डरहरु मार्केटमा जान्छ हैन। 61 वटा फोरेक्समा, 7 मेटलमा, 13 वटा इन्डिसिसमा, 3टा एनर्जीमा र क्रिप्टो करेन्सी पेयरहरु पनि गर्न मिल्छ हैन। यो एकाउन्ट टाइप्सहरु भयो। र यहाँनिर अब विथड्र र डिपोजिटको चाहिँ के अप्सनहरु छन् भनेर हामीले हेर्ने हो भने यसमा चाहिँ निकै अप्सनहरु रहेछन्। जस्तै मास्टर कार्ड, भिसा छ हैन। अब तपाईहरुको इन्टरनेसनल कार्ड छ भने गर्न मिल्यो, तर डलर कार्डबाट मिल्दैन है। कतिजनाले भन्नुहुन्छ मलाई डलर कार्डबाट मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। डलर कार्डबाट मिल्दैन। यदि तपाईले डलर कार्डबाट गर्नुभयो भने तपाईको एकाउन्ट फ्रिज हुन सक्छ, किनकि तपाईले बाहिर लगानी गर्दै हुनुहुन्छ हैन। त्यस्तो कुरा थाहा भयो भने तपाईको त्यो कार्ड वा बैंक एकाउन्ट नै फ्रिज पनि हुन सक्छ। त्यसपछि वालेटहरुको अप्सनहरु छन्, स्किल छ, नेटेलर छ, प्रफिट मनी छ, अनि यो स्टिक प्ले भन्ने छ र AIRTM भन्ने पनि छ। AIRTM भनेर मैले अगाडि भिडियो बनाएको थिएँ हामीले जुन तरिकाबाट स्किलमा हाल्न मिल्थ्यो भनेर। जस्तै AIRTM मा किनेर अनि स्किलमा हाल्न मिल्थ्यो र स्किलबाट एक्नेसमा हाल्न मिल्थ्यो भने यसमा चाहिँ डाइरेक्ट AIRTM बाट चाहिँ यसमा हाल्न मिल्ने रहेछ। त्यो एउटा राम्रो कुरा छ। र क्रिप्टो करेन्सी अप्सनहरु पनि छन्, बिटकोइन छ हैन, इथेरियम छ, USDT छ हैन, सबै छ के यहाँहरु। र लोकल बैंकहरु छन्। यहाँ नेपालको बैंकबाट त फिक्सै हुँदैन हैन। र हामी नेपालबाट गर्न मिल्ने भनेको क्रिप्टो करेन्सी, AIRTM, स्किल, नेटेलर, प्रफिट मनीबाट हो। र मलाई अब धेरै जना सोध्नुहुन्छ कसरी डिपोजिट गर्ने, कसरी विथड्र गर्ने भनेर है। डिपोजिट गर्ने, विथड्र गर्ने भनेको अप्सन क्रिप्टो करेन्सी र यो वालेटहरु मात्र छन्। तर मैले चाहिँ कसरी गर्छु, कसरी सेफ हुन सकिन्छ हैन, कसरी चाहिँ हामीले कुनै पनि ललाई तोड्दैन भने यदि तपाईले बाहिरबाट कमाउनु भएको छ, तपाईले बाहिर कुनै ठाउँबाट पैसा अर्न गर्नु भएको छ र त्यसलाई तपाईले क्रिप्टो करेन्सी वा इनहरु कुनै वालेट थ्रुबाट आफ्नो वालेटमा पैसा विथड्र गर्नु भएको छ, मतलब तपाईले आफ्नो वालेट वा क्रिप्टो करेन्सीको मार्फतबाट चाहिँ पैसा लिनु भएको छ। जस्तै क्रिप्टो करेन्सी भने बाइनेन्समा पैसा लिनु भएको छ वा अर्न गर्नु भएको छ भने चाहिँ तपाईले ती पैसाहरु चाहिँ यहाँबाट विथड्र गर्दा हुन्छ। तर यदि तपाईले नेपाली पैसालाई चाहिँ क्रिप्टो करेन्सीमा बदलिनु भयो, जस्तै बाइनेन्समा गएर P2P मा गएर चाहिँ नेपाली पैसाले चाहिँ अनि USDT किनेर अनि डिपोजिट गर्नुहुन्छ नि, त्यो चाहिँ अगेन्स्ट द ल भयो, किन तपाईले नेपाली पैसा यहाँ इन्भेस्ट गर्दै हुनुहुन्छ। र मैले कसरी डिपोजिट गर्छु, मैले कस्तो पैसा डिपोजिट गरिरहेको छु भने जुन प्लेटफर्मबाट कमाउँछु त्यो चाहिँ मैले क्रिप्टोबाट चाहिँ पे आउट लिन्छु बाइनेन्समा हैन। त्यसपछि बाइनेन्सबाट चाहिँ मेरो यो एकाउन्टहरुमा मैले हाल्छु। त्यसो गर्दाखेरि के भयो भने मैले मेरो नेपाली पैसालाई मैले कन्भर्ट गरेको हैन, मैले बाहिरबाट कमाएको पैसालाई मैले बाहिर लगानी गरिरहेको छु। त्यसरी गर्नु भने चाहिँ केही हदसम्म सेफ हुन सकिन्छ। अब विथड्र गर्ने कसरी भने त विथड्र गर्दाखेरि त अब अप्सनहरु त्यही भइहाल्यो। AIRTM हरु छन् हैन,
एथेरियम छ, USDT छ, धेरै कुराहरू छन्। त्यसैले यो चाहिँ इजी तरिकाहरू छन् र मैले त्यसरी नै विथड्र गर्ने सोचेको छु। डिपोजिट चाहिँ मैले भनिहालेँ, तपाईहरूले बाहिर कमाएको, यदि तपाईँले बाहिर कमाउनु भएको छ भने त्यो पैसाहरू मात्रै यहाँ विथड्र गर्नु होला, नेपाली पैसालाई कन्भर्ट नगर्नु होला, त्यो एगेन्स्ट द ल हुन्छ। अब हामीले यहाँनिर स्प्रेड्स कति छ भनेर हेर्ने भने यहाँनिर डिफ्रेन्स हामीले हेर्न सक्छौँ। स्ट्यान्डर्डमा 0.6 बाट छ हैन, 0.6 पिप्सबाट छ, प्रोमा 0.6 छ भने स्प्रेड्समा 0 छ। अब 0 भनेको छ जहिले 0 हुन्छ भन्ने छैन, न्युजको टाइममा हैन, भोल्युम नभएको बेला स्प्रेड्स बढी हुन सक्छ। र गोल्डमै पनि हेर्ने हो भने रमा 0.6 छ पिप्स हैन गोल्डमा, भने यो प्रोमा कति छ हेरौँ, प्रोमा गोल्डमा 2 पिप्स छ हैन, अनि हामीले स्ट्यान्डर्डमा हेर्ने भने 2 पिप्स छ। त्यसैले र स्प्रेड्स भनेको एकदम राम्रो हुन्छ किनकि यहाँनिर स्प्रेड्स एकदमै कम हुन्छ। त्यसैले त्यो कुरोहरू तपाईले हेर्नु होला। र जस्ट मार्केट पनि एउटा राम्रो ब्रोकर छ हैन, जसको चाहिँ एक्नेसमा र स्प्रेड्समा बढी डिपोजिट गर्नु पर्छ भनेर देखाइरहेको छ। उहाँहरूको लागि चाहिँ जस्ट मार्केट भन्ने एउटा अल्टरनेटिभ हुन सक्छ। यदि तपाईकोमा एक्नेसमै $200 भनेर आइरहेको छ वा $200 पनि तपाईको लागि धेरै हो भने चाहिँ तपाईहरुले यो जस्ट मार्केटमा एकाउन्ट खोल्न सक्नुहुन्छ। र मैले पनि यो जस्ट मार्केटमा एउटा एकाउन्ट खोलेको छु र सानो एमाउन्ट डिपोजिट गरेर त्यसलाई ओभरअल कम्पाउन्डिङ गर्ने मेरो सोच छ।